कस्तो हुन्थ्यो यो हामीले सुन्छौँ नि होइन अनेस्टली भन्नु यदि होइन हामीले सुन्छौँ नि होइन के अरे एक्टर्सहरू टाइममा नआइदिने हुन्छ नि होइन त्यो हुन्छ नि आफ्नो त्यो एउटा त्यो टाइम लिने हुन्छ नि होइन धेरै चोक हुन्थ्यो नि साँच्चीकै हुन्थ्यो हुन्थ्यो पहिला हामी बलिउडमा सुन्थ्यौँ नि धेरै हुन्छ नि होइन अब म त यसमा हुन्छ त्यस्तो अब ढिला आउने हुन्थ्यो मेरो त मेरो केसमा भएन राईजीको किन हुन्थ्यो भने हि वाज वर्किङ एभ्री डे हि वाज वर्किङ एभ्री डे के म उहाँलाई बुझ्छु त्यो कुरामा चाहिँ अनि उहाँले आफ्नो नियम बनाउनु भएको थियो उहाँ अलिकति ढिला हुनुहुन्थ्यो सुत्न त पऱ्यो फ्रेस त्यही मान्छे चाहिने हो त्यसले गर्दाखेरि हामी इन्डस्ट्री पनि सोच्नु पर्थ्यो कि त्यो ह्याम्पर नपरोस् इन्डस्ट्रीलाई त्यही एउटा मान्छेले इन्डस्ट्री चलाइरहेछ भनेर एउटा स्टार्डम ल्याउनु भएको त हो नि उहाँले होइन त्योभन्दा अगाडि गर्ने नायकहरू म सबैलाई सम्मान गर्छु तर के भने एउटा सिनेमा गर्नुहुन्थ्यो दुई चार वर्षपछि अर्को गर्नुहुन्थ्यो राईजीको त एभ्री डे रुटिन त्यही थियो म त उहाँ कसरी गर्नु मिसिन भन्थेँ म उहाँलाई त मिसिन जस्तो भनेर भन्थेँ सो त्यही हो त्यो ठिक पनि लाग्छ मलाई त्यसलाई गलत लाग्दैन मलाई डे इन डे आउट काम गर्ने रातिसम्म हुन्थ्यो कहिले काहीँ त अब मैले भने नि तपाईँलाई अघि बिहान चार बजीसम्म गएर अर्को सुटिङमा किनभने त्यो बेलामा स्क्याजुअल ठ्याक्क महिनाको एउटै हुन्थ्यो अनि अब एउटालाई कुर भन्न त मिल्दैन थियो नि होइन अनि त्यही भएर चाहिँ डेमा गएर उसको गरिदिने राति कसैको गरिदिने त्यस्तो पनि हुन्थ्यो नि त हजुरले पनि गर्नुभयो मैले पनि गरेँ उहाँले त धेरै गर्नुहुन्थ्यो त्यस्तो अनि हामी पोखरामा हुन्थ्यौँ रातभरि आएर बिहान यहाँको सुटिङ गर्थ्यौँ सधैँभरि प्लेनमै भन्ने पनि हुँदैन थियो त्यस्तो धेरै कुराहरू थियो त्यो बेला कस्तो इन्ट्रेस्टिङ कुरा गर्नु म रायसदाई फेरि नेक्स्ट टाइम आउँदाखेरि म सोध्छु होइन हजुरले कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि त्यतिखेर रायसदाई वाज द पिलर त्यसको मतलब एक हिसाबले भन्दाखेरि उहाँ बिरामी हुनु भएन थ्याङ्क गड भन्छु म है अनि हि नेभर टुक द्याट एज अ एक्सक्युज के हुन्छ नि म आज बिरामी छु म आउँदिनँ भन्नु पनि सक्नुहुन्थ्यो त्यहाँ 50 कुरेर बसेको हुन्छ बजेट हुन्छ एउटा चाहिँ सर्टन 35-50-1 crore जति हुन्छ अहिले जति त हुँदैन होला हुन्थ्यो अनि त्यो मानिसलाई रोएको हेर्न सक्नुहुन्थेन नि तपाईँ त्यस्तो अनि उहाँले कहिले आफ्नो पैसामा यति माथि यति तल गर्नु भएन जहाँसम्म मलाई लाग्छ त्यो एउटा फिक्स रकम थियो जुन उहाँले कहिले अप एन्ड डाउन गर्नु भएन त्यो पनि त ठुलो सहयोग हो नि जे हो त्यही हो त्यो पछिसम्म ल हुन्छ नि एउटा घरको रेन्ट त तपाईँको 10 वर्ष 5 1 वर्षै वर्षै पछि 10% बढ्ने हुन्छ तर उहाँ त हिट उहाँले फ्लप मात्रै दिनु भएन हिट पनि दिनुभयो नि त तर त्यसमा उहाँले कहिले पनि आफ्नो मेरो 80% बढाएँ है मैले मेरो हिट भयो भने भन्नु भएन उहाँ त्यसैमा अझ कसैलाई त सहयोग गरेर ठिक छ नि त गर भन्ने पनि हुन्थ्यो त्यसलाई म मान्छु उहाँलाई म हरेक किसिमले मान्छु भनौँ न त्यही भएर कस्तो राम्रो है क्या कस्तो कस्तो ब्युटिफुल है कति म्याक्सिमम् टाइम स्पेन्ड गर्नुभयो नि त होइन त्यो एउटा त्यो सेटमा काम गर्ने भनिसकेपछि होइन एक्टर अर्को एक्टरसँग हुन्छ नि होइन सबैसँग त्यो क्रुसँग पनि त क्रु नै फ्यामिली हुन्छ नि हुँदैन र हुन्छ तर हामी त्यस्तो कुरा गर्ने भन्ने चाहिँ हुँदैन थियो तर वी युज टु अन्डरस्ट्यान्ड इच अदर आई थिङ्क म अब अमेरिका हामी 5 घुम्यो कि एकचोटि एउटा सो लिएर म सरोज खनाल र उहाँ हामी सरोज र म बोलिरहने उहाँ चुप लगाएर किताब पढिरहने गर्नुहुन्थ्यो कि तर हामी मिल्थ्यौँ त्यही पनि के त्यो हुन्छ नि मिल्नको निम्ति तपाईँ एकदम धेरै बोलिरहनुपर्छ कन्भर्सेसन मेक गर्नुपर्छ भन्ने पनि होइन कि त्यो हामी परिस्थितिलाई बुझेर त्यसमा चाहिँ समाहित भएर काम गर्दा त्यो आफैमा राम्रो काम हुन्छ जस्तो लाग्छ मलाई इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेशन थैंक यू वेरी मच फर वाचिंग अस अन YouTube मेक श्योर दैट यू आल्सो लिसन टु अस अन Spotify दिस प्रोग्राम इज ब्रॉट टु यू बाई व्यास स्टुडियोज